नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईँलाई साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल वैशाख 18 गते मंगलबार, सन् 2024 अप्रेल 30 तारिक वैशाख कृष्ण पक्षको सप्तमी तिथि। काया कैरन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। इलाममा एमालेका उम्मेद्वार सुहाङ विजयी, बझाङमा पनि एमालेकै दमन बहादुर भण्डारी निर्वाचित। तेस्रो लगानी सम्मेलन सम्पन्न, 6.5 अर्ब रुपियाँ लगानी सम्झौता, सरकारले राखेका परियोजनामा लगानीकर्ताको कम आकर्षण। मानिसले सामान्य व्यवहारमा ख्याल नगर्दा काठमाडौँ लगायत सहरी क्षेत्रमा समस्या थपिँदै, पढेका र जानेका कुरालाई व्यवहारमा लागू गर्नुपर्ने खाँचो। रेड लाइट गयो, मान्छेले हतार भइरहेछ, सुइँ जान्छ, मान्छेले ज्ञान लिएर ज्ञानी हुन सकेन कि, त्यसैको नतिजा हो। चीनले सबै विद्यालयमा दुर्व्यवहार विरुद्ध अभियान सुरु गर्ने, कानुनी शासनबारे शिक्षक विद्यार्थी र अभिभावकलाई सचेत गराउनु पर्नेमा जोड। र आइपिएल क्रिकेटमा कोलकाताले दिल्लीलाई 7 विकेटले हरायो। कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीव जन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनज उत्पादनमा गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाली बाली जोगाउँदै जैविक मल हालौँ, कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन। यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर। कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता। कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल ललितपुर। सुरक्षित समृद्ध होस् जिन्दगीको सेरो फेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो, दुःख हुन भोलिलाई बीमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बीमा गरौ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो। 20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको, 3 वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल, 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षा पछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो। थप जानकारीका लागि प्राइम सीए फोन 01-4493-206, 54-55-970, वेबसाइट www.primeca.edu.np। सुन त, मेरो कपडा प्याकिङ गर्दिउ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 0556-94-333-493-555। अटल लिएर हामी अझै सबल बनेरा भएका छौँ एक, हामी दिन्छौँ सुरक्षा विमान बनेर। प्राइम लाइफ, गुरास लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
काया कैरनमा अब खबरको सिलसिला। इलाम दुईबाट नेकपा एमालेका सुहाङ नेमवाङ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। केही बेर अघि सम्पन्न मतगणनामा नेमवाङ 27,772 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको निर्वाचन आयोगले जनाएको छ। उहाँले निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्कालाई 5,830 मतले पराजित गर्नुभएको हो। काङ्ग्रेसका उम्मेद्वार खड्काले 21,942 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 2 एमाले झण्डै 3 दशकदेखि चुनाव जित्दै आएकोमा आफ्नो विरासत जोगाएको छ। 2080 साल भदौ 27 गते एमाले नेता सुभाष चन्द्र नेमवाङको निधन भएपछि इलाम दुई रिक्त भएको थियो। अन्तिम परिणामअनुसार पहिचानवादी शक्ति तेस्रो शक्तिको रूपमा उदाएको छ। पहिचानवादी नेता डकेन्द्र सिंह लिम्बूले 11,457 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 5,050 मत प्राप्त गर्नुभयो। यसैबीच बझाङको प्रदेशसभा क्षेत्र नम्बर 1 भएको उपचुनावमा पनि नेकपा एमालेकै उम्मेद्वार दमनबहादुर भण्डारी निर्वाचित हुनुभएको छ। एमालेका उम्मेद्वार भण्डारी 11,613 मत प्राप्त गरी विजयी हुनुभएको निर्वाचन आयोगले जनाएको छ। भण्डारी 267 मतान्तरसहित विजयी हुनुभयो। भण्डारीका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गर्नुभयो। यस्तै नेकपा माओवादी केन्द्रका उम्मेद्वार जनकबहादुर बुढाले 3,831 र नेकपा एकी समाजवादीका दिलबहादुर सिंहले 2,514 मत प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। 2079 सालमा भएको चुनावमा बझाङको प्रदेश सभा क्षेत्र नम्बर 1 काङ्ग्रेसका पृथ्वीबहादुर सिंहले 17,112 मत ल्याएर निर्वाचित हुनुभएको थियो। एमालेका अफिलाल ओखेडाले 13,336 मत ल्याउनु भएको थियो। काङ्ग्रेसका पृथ्वीबहादुर सिंहको गाडी दुर्घटनामा निधन भएपछि अहिले उपचुनाव भएको हो। यसैबीच सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति गैर कानूनी भएको दावीसहित परेको रिट खारेज गरेको छ। पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेका तर्फबाट दायर रिट न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले खारेज गरेको हो। निवेदकका तर्फबाट गरिएको माग दावी नपुग्ने सर्वोच्चको आदेशमा उल्लेख छ। मुख्यमन्त्रीको बहुमत रहे नरहेको बहुमतको वैधानिकता परीक्षण प्रदेशसभाबाटै गर्न संवैधानिक व्यवहारिक र अन्तिम विकल्प हुँदा विकल्पको बाटोको प्रयोग नभई अपरिपक्वताको अवस्था देखिँदा रिट निवेदकको माग बमोजिमको आदेश जारी गरिरहन पर्ने अवस्थाको विद्यमानता नदेखिँदा रिट निवेदन खारेज हुने सर्वोच्चको आदेशमा उल्लेख छ। रिट खारेजसँगै अब मुख्यमन्त्री अधिकारीलाई कार्यकारी काम गर्न बाटो खुलेको छ। देशमा 6.5 अर्ब स्वदेशी तथा विदेशी लगानी भित्राउने सम्झौतासहित तेस्रो लगानी सम्मेलन सकिएको छ। सम्मेलनमा 3 परियोजनामा लगानी र 7 विविध सहकारी सम्बन्धी सम्झौता भएको लगानी बोर्डले जनाएको छ। काठमाडौँमा हिजो र अस्ति आयोजित सम्मेलनमा सम्झौताहरू भएका हुन्। सरकारले लगानीमा आह्वानका लागि प्रस्तुत गरेका परियोजना सूचीमा भने ती परियोजना थिएनन्। सम्मेलनको पहिलो दिन डाटा सेन्टर निर्माण तथा सञ्चालनका लागि चौधरी ग्रुपको बिएलसी होल्डिङ्स र युटा डाटा सर्भिसेस भारत बीच समझदारी भएको छ। सम्मेलनकै क्रममा अस्ट्रेलियाको एक्सपोर्ट ग्रुप र रारा होल्डिङ्स रिसोर्ट बीच मुगुको रारा ताल नजिक लग्जरी रिसोर्ट बनाउने गरी सम्झौता पनि भएको छ। सम्मेलनकै क्रममा नेक्सेन्स म्यानेजमेन्ट सोल्युसन प्राइभेट लिमिटेड र चिनको एबिसी इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड बीच पनि सम्झौता भएको छ। नेपालमा लगानी आकर्षित गर्न गरिएको तेस्रो लगानी सम्मेलनमा लगानीकर्ताको राम्रो उपस्थिति रहेको भए पनि सरकारले लगानी आकर्षित गर्न खोजेका परियोजनामा भने लगानीकर्ताको आकर्षण देखिएन। हिजो बेलुका लगानी सम्मेलन सकिँदा आशा गरिएका मध्ये एउटा बाहेक अरू परियोजनामा लगानीकर्ताबाट आशयपत्र दताउन सकेन। तर पनि स्वदेशी र विदेशी निजी क्षेत्र बीचमा सम्मेलन अवधिमा विभिन्न सम्झौताहरू भने भएका छन्। सरकारले लगानी सम्मेलन सफल भएको दावी गरेको छ भने विज्ञहरूले भने सफल नभएको दावी गरेका छन्। रुसी सेनामा भर्ती भएका नेपालीको उद्धारको माग राखी उनीहरूका आफन्त 11 दिनदेखि अनसनरत छन्। उनीहरूले हिजो करारपत्र रद्दसहित 13 माग राखेर रुसी दूतावास अगाडि प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीले रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा अभियानकी संयोजक कृतु भण्डारी, रुकुमकी सिरानी घरती मगर, उषा खत्री, रोजी पुन, देवेन्द्र भट्ट र मोहन भट्टलाई पक्राउ गरेको थियो। उनीहरूलाई बेलुका छाडिएको प्रहरीले जनाएको छ। भण्डारी, मगर र किशन थापा वैशाख 7 गतेदेखि रत्नपार्कमा अनसनरत हुनुहुन्छ।
उहाँहरूलाई रुसी सेनामा भर्ती भएका नेपालीका परिवारले आलोपालो अनसन बसेर साथ दिँदै आएका छन्। रुसी सेनामा भर्ती भएका नेपालीको सकुशल उद्धार गरी नेपाल ल्याउनु पर्ने करार सम्झौता रद्द गरी उद्धारको पर्खाइमा रहेका व्यक्तिलाई पुनः युद्ध मैदानमा लगिएकाले उनीहरूलाई तत्काल उद्धार गर्नुपर्ने परिवार तथा आफन्तको माग छ। युद्धमा घाइते नेपालीलाई उचित क्षतिपूर्ति तथा तलब भत्ता उपलब्ध गराउनुपर्ने, युक्रेनको कब्जामा रहेका 5 युद्धबन्दीको सकुशल उद्धार हुनुपर्ने, मृतकको शव ल्याउने र क्षतिपूर्ति सहित रुसी सेनाबाट पाउने तलब भत्ता उपलब्ध गराउनुपर्ने उनीहरूको माग रहेको छ। रुसी सेनामा भएका नेपालीका आफन्त 11 अनसनमा रुसी सेनामा भर्ती भएका नेपाली मध्ये कम्तीमा 100 परिवारको सम्पर्कमा छैनन् भन्दै कान्तिपुरले खबर लेखेको छ। काया कैरनमा सहरमा बस्नेहरूले सभ्य व्यवहार नदेखाउँदा बढेका समस्याबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। जलवायु परिवर्तनको वर्तमान अवस्था, काममा सुरक्षा र स्वास्थ्यको सुनिश्चितता भन्ने मूल नाराका साथ यही वैशाख 16 22 गतेसम्म मनाउन लागि व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सप्ताह 2081 भव्य रूपमा सफल पारौं। व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्र भैसेपाटी ललितपुर। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको, त्यतिकै फोनमा नचाहिँदो बाहिर सक्नु भए केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेज अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415 ह्यास वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। पैसा आउने थपेर पाउने हो, पैसा आउने थपेर पाउने हाम्रो सेवामा तपाईँ रमाउने। नयाँ वर्ष 2081 शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो। यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार, सेलिब्रेट यामाहा किनेर नयाँ साल क्यास डिस्काउन्ट लाखसम्म हुने भोकमाल। यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1,00,000 ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ता बन्दीमा फाइनान्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको शोरुममा सम्पर्क राख्नुहोला। नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौँ, स्वस्थ रहौँ। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोड्ने दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ। मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ। नेपाल सरकार, व्यावसायिक किट विकास केन्द्र। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले इलाममा एमालेका उम्मेद्वार सुहाङ विजयी, बझाङमा पनि एमालेकै दमनबहादुर भण्डारी निर्वाचित, तेस्रो लगानी सम्मेलन सम्पन्न, 6.5 अर्ब रुपियाँ लगानी सम्झौता, सरकारले राखेका परियोजनामा लगानीकर्ताको कम आकर्षण लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। तराई मधेसमा गर्मीसँगै तातो लहर अर्थात् हिट वेभ बढेको छ। अहिले बिहानै तराई मधेसका 4 जिल्लाको अधिकतम तापक्रम 35 सेल्सियस भन्दा माथि पुगेको छ। अहिले सबैभन्दा धेरै लुम्बिनीको परासीमा अधिकतम तापक्रम 39.3 सेल्सियससम्म पुगेको छ। अरू धेरै ठाउँको अधिकतम तापक्रम पनि 35 हाराहारीमा छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो तराईका धेरै जिल्लामा अधिकतम तापक्रम 40 सेल्सियस वा योभन्दा माथि पुग्ने अनुमान छ। केही दिनदेखि देशका धेरै भूभागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा बढिरहेको भएकाले तातो हावाको लहर अझै बढ्ने भएको छ। आउँदो शुक्रबारसम्म नै
पश्चिममा कञ्चनपुरदेखि पूर्वमा सप्तरीसम्म देशको दक्षिणी भागका जिल्लामा तातो हावा र तातो लहर अर्थात् हिटवेभ चल्न सक्ने भन्दै विभागले सूचना निकालेको छ। विभागले तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा बस्न, बाहिरी वातावरणमा बढी नजान, घाममा बढी नदेखिन हलुका र सुतीका लुगा लगाउन, बाहिर निस्कदा टाउको छोप्न, टोपी लगाउन, नियमित र पटक पटक पानी तथा झोल पदार्थ पिउने सुझाव दिएको छ। जुन ठाउँमा मानिस नैतिकवान, अनुशासित र सभ्य हुन्छन् त्यो ठाउँ पनि आफै व्यवस्थित र सभ्य बन्छ। मानिस जिम्मेवार नबनेसम्म समाज पनि फेरिन सक्दैन। देशकै सङ्घीय राजधानी काठमाडौँमा पनि सबैभन्दा धेरै बुद्धिजीवी र धनाढ्य मानिस बस्छन् भन्ने विश्वास गरिन्छ। तर काठमाडौँ जति सभ्य हुनुपर्ने हो त्यति सभ्य भने छैन। किन त? खोजीमेली गर्दै हुनुहुन्छ साथी महेश गिवाली। काठमाडौँमा बिहान सबैदेखि चहल पहल सुरु हुन्छ। विद्यार्थीदेखि व्यापारी, व्यवसायी र ज्याला मजदुरी गर्नेहरू आआफ्नो कामधन्दाको दौडमा घरबाट निस्किन्छन्। कोही बिहानै उठेर मन्दिर जान्छन्, कोही मर्निङ वाक त कोही सुटुक्क घरको फोहोर फाल्न निस्किन्छन्। कसैले नदेखोस् भनेर हतार हतार गर्दै हातमा फोहोरको पोको लिएर निस्किनेहरूले प्राय खुला ठाउँ, खोला किनार, सार्वजनिक स्थल, मठ मन्दिर र कोहीले त अरूकै घर अघि फोहोर फालेको समेत देखिन्छ। त्यति मात्रै होइन, पहिले फोहोर फाल्ने र पछि त्यसैलाई सफाई गर्ने अभियान पनि चलाइन्छ। मानिसहरूको लेखाई, बोलाई र देखाइमा अनुशासन देखिए पनि गराइमा नदेखिएको बताउनुहुन्छ बानेश्वर बस्ने रुकुम पश्चिम आठबीस कोटका रवि पुन मगर। मेरो टोलबाट चाहिँ त्यो ठ्याक्क दिदी बहिनीहरू हुनुहुन्छ, झाडु या कम्मरमा बाँधेर बिहान बिहान मर्निङ वाक गर्दै पशुपति सफा गर्न जानुहुन्छ क्या। पशुपति सफा गर्नु राम्रो कुरा हो, आफ्नो आँगनदेखि भित्र, गेटदेखि भित्रपट्टि सफा छ, अनि बाहिर रोड गल्ली त्यो फोहोर छ, पशुपतिमा गएर चाहिँ सफा गर्न फोटो खिच्नुहुन्छ, तर त्यो बढार्दै चाहिँ जानुहुन्न क्या। कम्तीमै आफ्नो घरको बढार्दै पशुपतिसम्म गयो भने त्यो टोल त पुरै सफा भइहाल्यो नि। प्लास्टिकको फुल भने जस्तो देख्दाखेरि सुन्दर छ, तर त्योबाट हामीले लिने के त। काठमाडौँको अस्त व्यस्त ट्राफिकले यहाँको सामाजिक क्षयको अर्को पक्षलाई उजागर गर्छ। बाटो काट्न सडकमा कोरिएका जेब्रा क्रसहरू प्राय गहना मात्र बनेका छन्, किनकि पैदल यात्रुहरूले थाहा हुँदाहुँदै ट्राफिक नियम व्यवस्था गर्छन्। चालकहरूले दण्डहीनताका साथ नियमहरूको उल्लङ्घन गर्छन्, जसले पैदल यात्रीहरू र सहयात्रीहरू दुवैलाई जोखिममा पार्छन्। आफ्नै गाडीमा हिँड्नेहरूले पनि निर्लज्ज भएर झ्याल बाहिर फोहोर फाल्ने र थुक्ने गर्छन्। यसले पनि काठमाडौँको असभ्यता दर्शाउँछ, मानिसहरू जिम्मेवार हुनै नखोजेको बताउनुहुन्छ भक्तपुरका स्थानीय निलम थापा मगर। रोडमा बाटो काट्छ, ट्राफिकहरूले गाडी पठाइदिया हुन्छ है, मान्छेसँग चेतना हुँदैन, त्यही भएर चाहिँ फेरि बाटो काटिरहेको हुन्छ। रेड लाइट गयो, मान्छेहरूले हतार भइरहेछ, सुइँ जान्छ। मान्छेहरूसँग चेतनाको कमीको कारणले गर्दाखेरि दुर्घटना हुने समस्या, अस्तव्यस्त हुने समस्या, फोहोरहरू हुने समस्या चाहिँ विकराल छ। जति छ आफूले जानेको कुराहरू अरूलाई पनि सिकाउनु पर्यो। मान्छेहरू अलिकति सभ्य भएर बाँच्नको निम्ति, सुन्दर सहर निर्माण गर्नको निम्ति, सुन्दर बजार निर्माण गर्नको निम्ति हामी सबैजना चाहिँ चेतनशील हुनुपर्छ जस्तो लाग्छ मलाई। यहाँ आधारभूत सार्वजनिक सुविधा जस्तै पिउने पानीको धारा, सार्वजनिक शौचालय, विश्राम स्थल र उचित फोहोर व्यवस्थापन पूर्वाधारको कमी छ। कतिपय पुरुषहरूले सार्वजनिक यातायातमा महिलाका लागि आरक्षित सिट ओगटेका हुन्छन्। ज्येष्ठ नागरिकलाई एकछिन बस्न वा समय कटाउन मिल्ने खुला ठाउँ छैन। यसबाहेक बजारहरू अखाद्य वस्तुहरूले भरिएका छन्। सबैभन्दा धेरै विषादीयुक्त तरकारी र फलफुल काठमाडौँमै भित्रिन्छ। यी सबै कुराहरू थाहा हुँदाहुँदै पनि उपभोक्ताहरूलाई अखाद्य र अस्वच्छ वस्तुहरू बेचिन्छ। नागरिकहरू पनि जानी जानी तिनै कुरा किन्न र खान बाध्य छन्। गुणस्तर नियन्त्रणको कमीले ठगिने समस्या मात्र होइन, उपभोक्ता सुरक्षा र नैतिक व्यापार अभ्यासहरूको बारेमा चिन्ता बढाएको छ। काठमाडौँको बालाजु बस्ने सुर्खेत वीरेन्द्रनगरकी पूजा भुषाल। गाडी त्यसरी नै चलाइदिने, एक्सिडेन्ट त्यसरी नै गराइदिने, बाटो बाटोमा सामान त्यसरी राखिदिने, जस्तो पाए त्यस्तै तरिकाले बोलिदिने, होइन। मान्छेले पढ्नु र ज्ञानी हुनुमा धेरै फरक हुन्छ क्या। अध्ययन गरेर अध्ययन गरेकोलाई लागू गर्न सक्नु पर्यो नि त। मान्छेले ज्ञान लिएर ज्ञानी हुन सकेन कि, त्यसैको नतिजा हो। काठमाडौँमा भौतिक पूर्वाधार र सेवा सुविधाको विकास अरू ठाउँमा भन्दा धेरै भए पनि भ्रष्टाचार र अवैध गतिविधि जस्ता प्रणालीगत समस्याहरूले ग्रसित छ। सबैभन्दा चिन्ताको विषय काठमाडौँको बढ्दो प्रदूषण पनि हो। शिक्षा र धन सम्पत्ति प्रशस्त भएको ठाउँमा नैतिकता र सभ्यताको ज्योति पाउने आशा गरिन्छ।
तर धरातलको वास्तविकताले अर्कै कथा बताउँछ, किन त समाजशास्त्री प्रेम चलाउने। हाम्रो राज्यको पोलिसी र प्लान चाहिँ यसको पछाडि जिम्मेवार छ। यदि महानगरसँग राम्रो योजना, राम्रो चाहिँ नीति हुने हो, राज्यसँग राम्रो नीति हुने हो भने अनुशासन पालना नगर्नेहरूलाई पनि अनुशासन पालना गर्न बाध्य बनाउन सक्छ त्यसले। राज्यले नीति बनाउनु पर्यो होइन, त्यसमा चाहिँ नि तपाईँको र त्यहाँ चाहिँ इमान्दार व्यक्तिहरू हुनु पर्यो। सुन्दरता त्यसलाई चाहिँ फर्काउन सकिन्छ। जस्तो टुरी सबै लाग्यौँ भने महानगर राज्य राज्यमा बस्ने मान्छेहरू, नीति निर्माणमा बस्ने मान्छेहरू लागेपछि गर्न सकिन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपंचर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ, फोन नम्बर 01-41-10-696। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ, फोन नम्बर 44-28-242। सजाई घर यो नयाँ वर्षमा, बलियो छन्ना त स्यामसङको साथमा, स्वागत गरौँ विशेष वर्षलाई। अरू कुनै 30,000 भन्दा माथिका उपकरणमा 0% ब्याजमा इन्स्टा फाइनान्स, साथै पुरानो सामानलाई नयाँ स्यामसङ उपकरणसँग एक्सचेन्ज पनि उपलब्ध छ। योजना सीमित अवधिको लागि मात्र। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। दोलखाको सैलुङ गाउँपालिका 8 किसानले रायो र काउलीको पातको गुन्द्रुकको ब्रान्डिङ गर्न थालेका छन्। रायो र काउलीको पातको गुन्द्रुकले बजार नपाएर बिचौलियालाई दिँदा आफूहरू ठगिएको महसुस भएपछि यसरी ब्रान्डिङ गर्न सुरु गरिएको उनीहरूले बताएका छन्। ओडा र स्थानीय मोहनसिंह तामाङको पहलमा उत्पादित गुन्द्रुक ब्रान्डिङ अनुमतिका लागि काठमाडौँको बबरमहलमा रहेको खाद्य तथा दाना स्वच्छता एवं गुणस्तर नियमन महाशाखामा ल्याइएको छ। एक महिनामा यसको नतिजा दिने जानकारी स्थानीय किसान दिपे श्रेष्ठले बताउनुभयो। बिचौलियाले किसानसँग प्रति किलो 200 लिएर प्रति किलो 800 बिक्री गर्ने गरेको थाहा पाइयो। दुःख गरेर उत्पादन गर्ने मेहनती किसानहरू ठूलो मारमा परेपछि किसान उकास्न यो विधि अप्नाउन लागि स्थानीय मोहनसिंह तामाङले बताउनुभयो। गुन्द्रुकको ब्रान्डिङ हुन थाल्यो शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ। अब विदेशको खबर। चीनले देशव्यापी रूपमा विद्यालयमा दुर्व्यवहार विरूद्ध अभियान सुरु गर्ने भएको छ। त्यहाँका प्राथमिक, माध्यमिक विद्यालय र किन्डर गार्डनहरूमा विद्यार्थीको सुरक्षा सुनिश्चित गर्न भइरहेकोमा अब दुर्व्यवहार विरोधी अभियान सुरु गर्ने चिनियाँ अधिकारीहरूले बताएका छन्। शिक्षा तथा सार्वजनिक सुरक्षा मन्त्रालयका साथै अग्नि तथा उद्धार प्रशासनको संयुक्त बैठकले सबै प्राथमिक र माध्यमिक विद्यालयमा दुर्व्यवहारका घटनामा केन्द्रित भएर सुरुमा वृहत अनुसन्धान गरिने जनाइएको छ। बैठकले जवाफदेहिता प्रणालीमा सुधारका लागि पहल गर्नका साथै कानुनको शासनबारे शिक्षक, विद्यार्थी र अभिभावकलाई सचेत गराउनु पर्नेमा जोड दिएको चिनियाँ समाचार संस्था सिन्वाले
जनाएको छ। बैठकले विद्यार्थीको मानसिक स्वास्थ्यमा अनुगमनमा सुधार गर्नुपर्ने आवश्यकता पनि देखाएको खबरमा उल्लेख छ। यस्तै बैठकले बालबालिकालाई अनिवार्य शिक्षामा गृह कार्य र विद्यालय बाहिरको ट्युसन कक्षाको बोझलाई कम गर्न पनि कदम चाल्न आह्वान गरेको छ। विशेष गरी ग्रामीण तथा आवासीय विद्यालयमा विद्यालय भवनको सुरक्षा, आगलागी रोकथाम र खाद्य सुरक्षालाई सुनिश्चित गर्नका लागि आवश्यक कदम चाल्ने गरी सुरक्षा उपायहरू सुधार गर्न प्रयास गरिने पनि बैठकले निर्णय गरेको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले दिल्ली क्यापिटल्सलाई 7 विकेटले हराएको छ। 154 रनको लक्ष्य कोलकाताले पछ्याएको कोलकाताले 16 ओभर 3 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। कोलकाताका फिल साटले 68 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 153 रन बनाएको थियो। दिल्लीका कुलदीप यादवले सबैभन्दा धेरै 35 रन बनाए। 9 खेलमा 6 खेल जितेको कोलकाता 12 अङ्कसहित दोस्रो स्थानमा छ। शीर्ष स्थानको राजस्थान रोयल्सको 16 अङ्क छ। 11 खेल खेलेको दिल्ली 10 अङ्कसहित 6 स्थानमा छ। आइपिएलमा आज लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स बीच खेल हुनेछ। लखनऊमा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 सुरु हुनेछ। अब खबर संक्षेपमा। सर्वोच्च अदालतले सिधाकुरा .com अनलाइनले प्रकाशित गरेको एउटा समाचार हटाउन आदेश दिएको छ। न्यायाधीश द्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले हिजो सिधाकुरा .com नामको अनलाइनका प्रकाशक युवराज कडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई अदालतको अवहेलना मुद्दामा सबुतसहित इजलासमा बयानका लागि यही वैशाख 20 गते उपस्थित हुन पनि भनेको छ। यही वैशाख 14 गते 400+ भ्रष्टाचारका मुद्दा डिसमिस गराउन सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन शीर्षकमा समाचार प्रकाशन गरेको थियो। सन् 2024 वसन्तयाममा सगरमाथा हिमाल आरोहणका लागि 4 शिविरसम्म बाटो खुलेको छ। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि डोरी टाङ्ने काम 4 शिविरसम्म सम्पन्न भएको छ। मौसमले साथ दिए वैशाख 28 गतेदेखि सगरमाथा आरोहण हुने विभागको अनुमान छ। यसअघि आधार शिविरदेखि दोस्रो शिविरसम्म आइसफल डाक्टरको टोलीले बाटो बनाइसकेको थियो। विभागका अनुसार सगरमाथा आरोहणका लागि अहिलेसम्म 37 आरोही समूहका 390 आरोहीले आरोहण अनुमति लिएका छन्। सगरमाथा आरोहणबाट मात्रै 55,85,44,449 रोयल्टी जम्मा भएको छ। नेपाल विद्युत प्राधिकरणले म्याग्दीको अन्नपूर्ण गाउँपालिका नम्बर 6 घारको ओडारे क्षेत्रमा प्रसारण र वितरण लाइनको विद्युत एउटै पोलबाट प्रवाह गर्दा दुर्घटना भएको छ। ठुलापाखा ओडारे आलसम्म 33 केभीए प्रसारण लाइनको पोलमा 11 केभीए वितरण लाइनमा करेन्ट प्रवाह हुने तारसहित टाँगिएकोमा आइतबार दिउँसो हावाहुरीका कारण दुवै प्रसारणका तार ठोकिँदा गाउँभरि उच्च भोल्टेजको करेन्ट प्रवाह भएको थियो। त्यसबाट आगलागी हुँदा 26 घरमा क्षति पुगेको छ। विक्रमसम्म 2023 सालमा सार्वजनिक भएको नेपालको पहिलो व्यावसायिक चलचित्र माइतीघरका अभिनेता सिपी अर्थात् चिदम्बरम प्रसाद लोहनीको निधन भएको छ। 86 वर्षीय लोहनीको हिजो काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा निधन भएको हो। निमोनिया सम्बन्धी समस्याका कारण लोहनीलाई 1 हप्ता अगाडि अस्पताल भर्ना गरिएको थियो। कर्णाली प्रदेशमा बितेको 4 वर्षमा आगलागीबाट 55 जनाको ज्यान गएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आगलागी कारण 67,97,32,000 बराबरको क्षति भएको छ। तथ्याङ्क अनुसार मुगुमा 31,28,44,000 बराबरको क्षति भएको छ। गुल्मीमा 5 नमुना कृषि उत्पादन केन्द्र सञ्चालनमा आएको छ। जिल्लाको छत्रकोट गाउँपालिका 5 खरज्याङको खरिबोट टारीमा 5 नमुना कृषि उत्पादन केन्द्र सञ्चालनमा आएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 2 का वडाध्यक्ष उजेर अली विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनलाई अख्तियारले गएको चैत 18 गते 15,000 रुपियाँ घुस रकमसहित पक्राउ गरेको थियो। सेवाग्राहीको घरबाट सिफारिस दिने नाममा घुसमा आएको भन्ने सूचनाका आधारमा खटिएको टोलीले वडाध्यक्ष अलीलाई रकमसहित पक्राउ गरेको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका अहिलेलाई भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कैद सजाय तथा बिगो जरिवाना माग गरिएको छ। अस्ति आइतबार बिहान 10:30 बजे इच्छा कामना चितवनको इच्छा कामना गाउँपालिकाको विकट पहाडी क्षेत्रमा पर्ने भुलबुले आधारभूत विद्यालयमा पुग्दा कार्यालय सहयोगी मदन बहादुर चेपाङले कक्षा कोठा सफा गर्दै हुनुहुन्थ्यो। त्यति बेलासम्म वडा नम्बर 2 तोबाङमा रहेको यो विद्यालयमा विद्यार्थी र शिक्षक कोही पनि आइपुगेका थिएनन्। सरकारी नियमअनुसार 10 बजे विद्यालय
खुलिसक्नुपर्छ। पाउने 11 बज्दै गर्दा माथिल्लो डाँडाबाट विद्यार्थी आउन सुरु गरे। विद्यार्थीहरू हातमा पानीको बोतल र कापी बोकेर विद्यालय आउने क्रम सुरु भयो। 20-25 जना विद्यार्थीहरू आइपुगेपछि हसाङ फस्याङ गर्दै एकजना शिशु शिक्षिका विद्यालय आइपुग्नुभयो। शिशु कक्षामा पढाउने उहाँ एकमात्र शिक्षिका हुनुहुँदो रहेछ। त्यति बेलासम्म विद्यालयका प्रधानाध्यापक विद्यालय आइपुग्नु भएको थिएन। 11:15 जाँदा प्रधानाध्यापक विष्णु अधिकारी विद्यालय आइपुग्नुभयो। विकट चेपाङ बस्तीमा शैक्षिक सखस रहेको खबर हिमालयन टाइम्समा लेखिएको छ। काया कैरनमा अब पालो उखानको। एकातिर घुर्की लाउँदा पाँचतिर बिग्रिन्छ। उखानसँगै हामी कार्यकरणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक। इलाममा एमालेका उम्मेद्वार सुहाङ विजय, बझाङमा पनि एमालेकै दमनबहादुर भण्डारी निर्वाचित। तेस्रो लगानी सम्मेलन सम्पन्न, 6.5 अर्ब रुपियाँ लगानी सम्झौता, सरकारले राखेका परियोजनामा लगानीकर्ताको कम आकर्षण। मानिसले सामान्य व्यवहारमा ख्याल नगर्दा काठमाडौँ लगायत सहरी क्षेत्रमा समस्या थपिँदै, पढेका र जानेका कुरालाई व्यवहारमा लागू गर्नुपर्ने खाँचो। चीनले सबै विद्यालयमा दुर्व्यवहार विरुद्ध अभियान सुरु गर्ने, कानुनी शासनबारे शिक्षक विद्यार्थी र अभिभावकलाई सचेत गराउनु पर्नेमा जोड। र आइपिएल क्रिकेटमा कोलकाताले दिल्लीलाई 7 विकेटले हरायो। आजको कार्यकरण सकिएको छ। कार्यकरणबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। गर्मी र तातो हावाबाट बस्न घर बाहिरको काम सकेसम्म बिहान बेलुका मात्रै गरौँ। नमस्कार।